दर्शक महानुभावहरू, यो एबिन न्युज खबरको सङ्केत हो। यहाँहरू सबैलाई यो बाल विमर्श कार्यक्रमको 54औं श्रृङ्खलामा म कृष्ण सुवेदी भारद्वाज मित्र हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज म यो श्रृङ्खलामा यस्तो व्यक्तित्वका साथ तपाईहरुसँग उपस्थित भएको छु कि बालबालिकाको र महिलाहरूको हकका लागि, उहाँहरूको इज्जतका लागि, उहाँहरूको संरक्षण र सुरक्षाको लागि लामो समयदेखि काम गरिरहनु भएको अभियन्ता एकजना साथी हुनुहुन्छ। उहाँ नेपालको एउटा राष्ट्रिय स्तरको सञ्जालमा लामो समयदेखि क्रियाशील हुनुहुन्थ्यो र त्यो सञ्जाल हालैका दिनहरूमा एउटा साइबाको सहयोगी एउटा सहयोग ग्रुप छ, एनएससीजी भनेर हामी त्यसलाई भन्ने गर्छौँ। त्यो एनएससीजीको अध्यक्षमा पनि यसै वर्षबाट निर्वाचित हुनुभएको छ। उहाँ हुनुहुन्छ बेनुमाया गुरुङ। बेनुजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार बेनुजी। नमस्ते। नमस्ते। यहाँको क्षेत्र महिला मात्रै होइन, बालबालिका पनि हो, मैले बुझिरहेको छु। लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। जीवन कस्तो लागिरहेको छ यहाँलाई? यहाँको अनुभूति बताइदिनुहोस् न अलिकति। अब जीवन भनेको त अब हामी एकदमै विषम अवस्थामै छौँ कोभिडले गर्दाखेरि, कोभिड महामारीले गर्दाखेरि। र विशेष गरी अघि हजुरले भन्नुभयो महिला र बालबालिकाको अधिकारको लागि जो म विगत लामो समयदेखि भनौँ न क्रियाशील छु। र यो अवस्थामा, कोभिडको अवस्थामा एउटा त आफ्नो व्यक्तिगतको कुरा त पक्कै पनि छ नै, तर यो अधिकारको क्षेत्रमा पनि बढी यसमा विशेष गरी महिला र बालबालिकाले यो कोभिडको महामारीले पारेको असर र उहाँले पारेको जोखिम लगायतको कुरामा पनि छौँ। सो जीवनलाई भन्दाखेरि तर अलिकति पछिल्लो समयमा अलिकति सहज कोभिडले गर्दा चाहिँ जुन यसको सङ्ख्या घटिरहेको छ, त्यसले गर्दाखेरि अझै हामीले खुलेर महिला र बालबालिकाको अधिकारको काम गर्ने मौका चाहिँ अलिकति अवसर चाहिँ खुल्दै गएको छ भन्ने पनि लागेको छ। मैले समग्र जीवनको चर्चा गर्न खोजेको कि एउटा यहाँलाई अहिले स्वागत गर्नुपर्ने अवस्थामा पनि छु म। राष्ट्रमै महत्त्वपूर्ण ढङ्गले बालबालिकाका लागि काम गरिरहेको एउटा यो सार्क स्तरको बालबालिका सम्बन्धी संरक्षणको एउटा जुन सन्दर्भ हो, त्यो संरक्षणको सन्दर्भसँग जोडिएर यहाँ भर्खरै त्यो साइबाको सहयोग ग्रुप, नेपाली सहयोग ग्रुप जुन एनएससीजीको अध्यक्ष हुनुभएको छ, त्यसको लागि धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद है। किनकि यो अघि भन्नुभयो एनएससीजी, जसले चाहिँ एउटा साइबाक भन्ने जुन सार्कको एपेक्स बडी हो, जसले चाहिँ विशेष गरी बालबालिकामाथि हुने हिंसा सम्बन्धीलाई त्यसले न्यूनीकरण अथवा एकदमै नमिट्यान गर्नका लागि जुन एउटा इनिसिएटिभको रूपमा भनौँ, एउटा प्रयासको रूपमा सार्क लेभलका देशहरूले सुरु गरेको छ र त्यसलाई राष्ट्रिय तहमा सघाउने चाहिँ एनएससीजीको रूपमा छ। र अघि हजुरले भन्नुभयो महिला अधिकार मात्र होइन, पक्कै पनि जुन मेरो विषयवस्तु जुन बेचबिखन विरुद्धको जुन छ, त्यसमा पनि महिला र हुन त अहिले मानव बेचबिखनकै अवस्था आइसकेको छ, तर फेरि पनि वास्तविकता चाहिँ बढी महिला र बालिकाहरू र बालबालिकाहरू बढी छ। त्यसमा पनि बालिकाहरू बढी ठुलो सङ्ख्यामा चाहिँ बेचबिखनको अवस्था रहेको कारणले त्यो विषयसँग सम्बन्धित नै सुरुदेखि नै गरिरहेको छ। त्यसमा विशेष गरी बालिकाहरू चाहिँ बेचबिखनमा पर्ने, उनीहरूले कसरी चाहिँ त्यो सङ्ख्यालाई हामीले जिरोमा ल्याउने भन्ने अभियानमा चाहिँ लागिरहेको छु। बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख, जसलाई हामी यो OP3 CRC भनेर भन्दछौँ, बाल अधिकार महासन्धिको तेस्रो इच्छा दिन आलेख, यो पनि कम्युनिकेसन प्रोसिडियर मात्रै हो। खालि यहाँ बालबालिकाले अन्तिम अवस्थासम्म पनि न्याय पाएनछन् भने संयुक्त राष्ट्रसङ्घीय समिति, कमिटी अन द राइट्स अफ द चाइल्डमा उजुरी हाल्ने एउटा अधिकारको कुरा हो। अरू धेरै महासन्धिहरूमा यो अन्तर्निहित छ, जस्तो सिडामै छ, महिलाकैमै छ। बालबालिकालाई पनि गर्नुपर्दछ, त्यसपछि बाल अधिकार महासन्धि पुरा हुन्छ भन्ने हाम्रो जिकिर हो, हाम्रो दलिल हो। अब यो कसरी गर्नुपर्छ? यहाँहरूले यो अप्सनल प्रोटोकललाई पुरा गर्नको लागि हामीलाई बाटो देखाउन सक्नुहुन्छ? यहाँहरूको अनुभवले के भन्छ? नेपाल सरकारले पार्लियामेन्ट प्रोटोकललाई
अनुमोदन गरिरहँदाखेरि यहाँहरूको गतिविधि कस्तो रह्यो अलिकति त्यता भनिदिनुहोस् न। यो जुन यसले हामीले पालोमा प्रोटोकल छोटकरीमा भन्छौँ, यो मानव विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने भन्ने विषयमा जुन युएनको आलेख हो, यो चाहिँ सङ्गठित अपराध अन्तर्गतको 3टा आलेखमध्ये एउटा आलेख हो, जसमा एउटा चाहिँ मानव बेचबिखनको अघि हजुरले जुन पालर्मो प्रोटोकल, यो इटलीको पालर्मोमा भएको कारणले यसले छोटकरीमा पालर्मो प्रोटोकल पनि भन्छौँ। र अर्को यसको मानव तस्करी सम्बन्धी छ र तेस्रो चाहिँ हात हतियार सम्बन्धी छ। र यसको लागि वास्तवमा हामीले पनि धेरै लामो ठुलो नै सङ्घर्ष गर्नु परेको र आफ्नो भनौँ न एउटा एकदमै आफ्नो यसमा धेरै नै सङ्घर्ष गरेर नै यो चाहिँ हामीले पाएको भनौँ न अनुमोदन भएको अवस्था छ। तर फेरि पनि मैले के भन्न चाहन्छु, अब यसमा फेरि पनि अनुमोदन भयो भन्दैमा पनि यो पर्याप्त चाहिँ होइन, किनकि एज अ सिभिल सोसाइटी नागरिक समाजको हिसाबले हामीले कुनै आवश्यक र सम्बन्धित त्यस्ता युएनका सन्धि महासन्धि छ भने त्यसको लागि हामीले समुदायको आवश्यकता अथवा त्यो जुन लक्षित समूहको आवश्यकता छ भनेर त्यसले महसुस गरेर पहिला त महसुस हुनु पर्यो आवश्यक छ कि छैन हैन, त्यसपछि उहाँकै कन्सेप्टबाट यो चाहिँ गर्नुपर्छ है भनेर हामीले त्यसलाई वकालत गर्छौँ। र त्यस्तै मात्र होइन, अब जुन मैले अहिलेको अवस्थामा जुन यो भर्खर 2020मा यो नेपाल सरकारले यो अनुमोदन गरिसकेको छ, तर अब यसको कार्यान्वयनको लागि हामी लागिरहेको छौँ हैन, एटविनले, किनकि एटविन लगायत उसको सदस्य संस्थाले। अनि यो जुन हजुरले भन्नुभयो यो झन्डै एटविनले 10 वर्ष जति नै हाम्रो लामो चाहिँ लाग्यो। अब जब तब हजुरले थाहा छ कि मानव बेचबिखन भनेको नेपालको एउटा मुख्य समस्याको रूपमा छ, स्रोत देशको रूपमा नेपालबाट नेपालभित्र हुने बेचबिखन बालबालिकाको विशेष गरी र नेपाल बाहिर हुने बेचबिखनको पनि अवस्था छ। र यसमा एटविनले 2000 झन्डै मैले भने 1 दशकदेखि नै हाम्रो यसमा संस्थागत व्यक्तिगत रूपमा यसमा हाम्रो प्रयास रहेको थियो। एउटा अभियानकै रूपमा हामीले लग्यौँ होइन, चाहे त्यो सरकारी निकायले होस्, गैर सरकारी निकायले होस्, नागरिक समाजले होस्, बेचबिखनबाट प्रभावितहरूलाई यस विषयमा गर्ने होस्, चाहे मिडियासँग गर्ने होस्, र चाहे यसले हामीले विभिन्न अन्तर्राष्ट्रिय संयन्त्र चाहे त्यो सिडा, युपिआर, एसडिजी लगायतको हाम्रो यो बेजिङ+25 बेजिङ प्लेटफर्म अफ एक्सन भन्ने लगायतमा हामीले देशभित्र र देश बाहिर हरेक सरकारी गैर सरकारी व्यक्तिगत सञ्चार माध्यम सबैलाई कहाँ जहाँसम्म हामीले सक्थ्यौँ हामीले यसको एउटा अभियानको रूपमा म्यासिभली रूपमा चाहिँ गरेपछि चाहिँ यो बल्ल बल्ल त्यो पनि मैले भन्छु ढिलै भए पनि गरेको छ, तर यो धेरै ढिलो गर्यो, किनकि 10 वर्ष भनेको हामीले कसले पनि यसमा नकार्न सक्दैनौँ कि मानव बेचबिखन नेपालको एउटा एकदमै गम्भीर समस्याको रूपमा छ एज अ स्रोत देश होइन। र हजुरले जुन ओपी3 सिआरसीको भन्नुभयो हो, त्यो जुन मैले थोरै अनुभव जुन भने यसमा हामीले एकदमै के भन्छ धैर्यताको पनि आवश्यकता हुँदो रहेछ कि यो कुनै परियोजना जुन मैले पालर्मो प्रोटोकल भनेर एटविनले यसलाई अथवा मैले आफू पनि कुनै यसले परियोजनाको रूपमा लिएनौँ, हामीले यसले एउटा अभियानको रूपमा लियौँ, जसले गर्दा अन्ततगतवा भनौँ न समय पनि लाग्यो तर अन्ततगतवा यो चाहिँ हामीले अनुमोदन गराएरै छाड्यौँ। मैले यति मात्र भन्न चाहेँ कि ढिलो भए पनि यो भएको छ, ढिलो त गरेकै हो, किनकि मैले अघि भने मानव बेचबिखन भनेर समस्या यदि होइन भने राज्यले ठिक छ यो हाम्रो समस्यै होइन भन्ने, तर अलिकति यो हुनसक्छ यो सङ्क्रमणकालीनले पनि मैले त्यसरी पनि भन्न चाहेँ, सङ्क्रमणकालीनले गर्दाखेरि पनि यो मुद्दा प्राथमिकतामा परेन कि बेचबिखनको, किनकि अरू कुराहरू प्राथमिकता हजुर, किनकि यो बेचबिखन जस्तो कुराहरू हामीले जहिले पनि भन्न गर्छु अथवा मैले पनि भन्छु यो राजनीतिक मुद्दा बन्नुपर्छ, नट इन सेन्स त्यो नेगेटिभ उसबाट होइन कि यस्तो सामाजिक मुद्दाहरू पनि राजनीतिक मुद्दा भयो भने मात्र प्राथमिकतामा पर्दो रहेछन् दाइ, अन्यथा यो त समाजसेवाको कुरा हो, यो चाहिँ गर्दै गरौँला हेर्दै गरौँला भन्ने एउटा के भन्छ हामी कल्याणकारी सोचले मात्रै चाहिँ पुग्दैन। सो यही कुरामा गर्दाखेरि यसले हामीले एउटा परियोजनाको रूपमा लिएर एउटा अभियानको रूपमा गऱ्यौँ र त्यसले हामीले निरन्तर रूपमा उठाइरह्यौँ र अन्ततगतवा राज्यले पनि यसले गरेको चाहिँ ढिलो भए पनि गर्यो र त्यसको लागि हामी सम्बन्धित सबै सरकारवालालाई म धन्यवाद पनि दिन चाहन्छु। र हजुरले जुन ओपी सिआरसीको कुरा गर्नु एटविन पनि यसमा हामी पनि एकबद्धता छौँ र सदस्यको रूपमा हामी पनि गइरहेको छौँ, किनकि अघि हजुरले भन्नुभयो यो युएनमा एउटा बालबालिकालाई
के अरे कम्युनिकेसनको सम्बन्धी एउटा हो र पक्कै पनि यदि कुनै बालबालिकाले त्यस्तो छ भने उसले त्यो बाटो खोलिदिनुपर्छ हाम्रो राज्यले खोलिदिनु पर्छ किनकि न्यायको प्रतिबुद्धि त हाम्रो संविधानले पनि गरेको छ सो यो एकदम महत्त्वपूर्ण हो र यसको लागि मैले जुन भने हामीले एकदम अनवरत अहोरात्र र एउटा लगातार प्रयास चाहिँ आवश्यक चाहिँ हुन्छ अब यो चाहिँ कति छिटो हामीले हाम्रो मुद्दाले प्राथमिकता पार्न सक्छौँ किनकि मैले भने यस्तो मुद्दाहरू प्रायःजसो प्राथमिकतामा पर्दैन म तपाईसँग अर्को एउटा के थोरै जानकारी सेयर गर्न चाहन्छु भने कि यो पालेर्मो प्रोटोकल चाहिँ संसारमा अहिले यो अनुमोदनको स्ट्याटस के रहेछ नेपालले गरे जस्तै विश्वका कति देशले गरेको रहेछन् त्यो अलिकति केही सूचनाहरू भए अब यो विडम्बना नै भन्नुपर्छ यो होइन यो अलमोस्ट तपाईँको 100 भन्दा बढी 150 भन्दा बढी राष्ट्रहरूले यो गरिसकेको छ अब युएनको हाम्रो कतिवटा देश छन् होइन त्यसमा हजुर हजुर यो 2000 मा आएको हजुर यो 2000 मा आएको हो र अलमोस्ट मैले भने यो लगभग के अरे विश्वको सबै देशले 150 भन्दा बढी देशले चाहिँ गरिसकेको छ पछिको यो अपडेट भएको कति पछिल्लो गऱ्यो भने मलाई लाग्छ सायद पछिल्लो नेपालै होला अब केही देशबाट मात्र बाँकी रहेको छ अन्तिममा चाहिँ हाम्रो देशले गरेको छ र एउटा सायद मैले भने अब किन यसमा अब त्यो टाइमको भनौँ न प्राथमिकता परेन अथवा यो पोलिटिकल विलको कुरा गर्छौँ नि हामीले राजनीतिक इच्छा शक्ति पनि महत्त्वपूर्ण हुँदो रहेछ होइन त्यसमा भएन तपाईँले यसो भनिरहँदा मलाई एउटा केही सम्झनामा आयो भने कि राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी महासन्धि र आर्थिक सांस्कृतिक तथा सामाजिक अधिकार सम्बन्धी महासन्धि सँगसँगै जुम्ल्या महासन्धिको रूपमा संयुक्त राष्ट्रसङ्घबाट आयो युडिएचआरको चाहिँ सन्दर्भमा तर त्यो पोलिटिकल र सिभिल राइट्स सम्बन्धी महासन्धिले अभिसन्धिले मात्रै त्यो महत्त्व पाइरह्यो आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि चाहिँ अझै पनि पछाडि पर्यो त्यसको पनि यही अब चाहिँ कम्युनिकेसन प्रोसिडियर अहिले पनि बाँकी छ यो रहेछ संसारकै यो रीत रहेछ यसो छ दाइ मैले अघि जुन भने नि यो पोलिटिकल विलको कुरा पनि हो जस्तो कि यो पालेर्मो प्रोटोकलको जुन महासन्धि मैले भने सङ्गठित अपराध सम्बन्धी महासन्धि अन्तर्देशीय सङ्गठित अपराध अन्तर्गतको यो पालेर्मो प्रोटोकल भयो अब नेपालको छिमेकी देश होइन कतिपय हामी छिमेकी पनि बढी हेर्छौँ नि त उसले गरे कि गरेन अथवा हामीले किन गर्ने भन्ने अब भारत जस्तोले 2011 मा उसले महासन्धि र इच्छाधीन आलेख एकैचोटि गरिदियो तर हाम्रो देशले 2011 मा महासन्धि गर्यो 2011 मा झन्डै 10 वर्ष उसले यो चाहिँ आलेखलाई गर्न लगायो होइन र यसमा हेर्नु पर्यो भने त त्यस्तो कुनै राज्यले हुने पनि छैन न उसले आर्थिक छ किनकि यो सम्बन्धी मैले भने हामीले खालि गर भन्ने होइन हामी नागरिक समाजले त हामीले वकालत गर्दा पनि हामीले के भन्छ एभिडेन्स बेस्डमा अध्ययनको आधारमा जस्तो कि हामीले यो धेरै अगाडि नै नेपालले हजुर प्रमाणका आधारमा किन आवश्यक छ त सर्भाइभर्सहरूको केस स्टडी गरेर जस्तो कि हामीले उहाँहरूले यसको आर्थिक किनकि व्यवहार कति पर्छ त राज्यलाई त्यो यसको अध्ययन पनि धेरै अगाडि नै एटविनले पनि त्यो गरिदिएको थियो किनकि संयन्त्रहरू बनाउनु पर्ने यो सन्धि भएपछि यसलाई आर्थिक व्यवहार कति पर्छ त्योसम्म पनि धेरै अगाडि नै एटविनले यो अध्ययन गरेर ताकि राज्यले पनि हामीले सहयोग पनि गर्ने हो खालि हामी राज्यले कराउने मात्र पनि होइन हामी त्यो मात्र मान्यता पनि राख्दैनौँ किनकि यहाँ कतै यदि ग्याप छ त्यो ग्याप देखाउदिनु पनि पर्यो र यहाँ हामी एज अ सिभिल सोसाइटी कहाँ सहयोग गर्न सक्छौँ हामी हातेमालो र सहयोग पनि गर्नु पर्ने हुन्छ सो त्यो विषयमा हामीले भने जस्तो अध्ययन पनि गरेर र त्यो पनि हामीले यो चाहिँ तपाईहरुले व्यवहार पनि पर्दैन है किनकि मानव बेचबिखन विरुद्धको जुन ऐन छ त्यसमा धेरै पालेर्मो प्रोटोकलकै आधारमा बनाएको भनेर उहाँ मन्त्रालयले पनि भनिरहँदाखेरि धेरै कुराहरू अलरेडी व्यवस्था भइसकेको अवस्था पनि थियो तर मैले भने यो चाहिँ ढिलो भए पनि भएको छ अब तर अझै महत्त्वपूर्ण कुरा चाहिँ यसको प्रभावकारी कार्यान्वयन चाहिँ आवश्यक छ किनकि यो अनुमोदन गरिसकेपछि कतिपय हाम्रो राष्ट्रिय कानुनहरूमा त्यो अनुसार चाहिँ समायोजन गर्न आवश्यक छ र संयन्त्रहरू पनि बनाउन आवश्यक छ त्यसको लागि पनि एटविन हामी लागि पनि रहेका छौँ र यसमा हामी राज्यले पनि फेरि पनि चाहिँ झकझकाए पनि रहेका छौँ यहाँ बालबालिकाका लागि महिलाका लागि अधिकारको लडाईँ लडिरहेको एउटा अभियन्ता भएको हुनाले बालबालिकाको अधिकारहरू सुनिदिने हेरिदिने अथवा त्यसको अनुगमन गर्ने निकाय त यो देशमा त भएन
अब हामी राष्ट्रिय मानवाधिकार आयोगतिर आशा गरेर हेर्छौँ, त्यहाँ पनि एकजना बाल अधिकार विज्ञको व्यवस्था गर्नुपर्दछ भनेर संविधानमा लेखिएको छ। सरकारले त्यो अनुसार गरिरहेको छैन, कहिलेकाहीँ गर्यो होइन। अलि पहिला गौरी प्रधानलाई त्यहाँ ल्याउँदा हामीलाई अलि आशा जागेको थियो। त्यही पनि यो बाल अधिकार हेर्ने भनेर अलग्गै छुट्याइएन त्यो कमिसनर, त्यसरी छुट्याइदिनु पाए भए अलिकति काम हामीले आशा गरे जस्तो हुन्थ्यो होला। अब महिलाको, जनजातिको, समावेशिताको, मुस्लिमको, मधेसीको सबैको आयोग छ। ती आवाजविहीन बालबालिकाहरूको अधिकार उनीहरूले कार्यान्वयन हुन सकेका छ कि छैन, उनीहरूले उपभोग गरेका छन् कि छैनन् भनेर हेर्ने निकाय चाहिँ छैन। त त्यसमा यहाँको धारणा के हो? जस्तो महिला आयोग जस्तै भए पनि, कानुनी आयोग भए पनि हुन्थ्यो होला होइन, संवैधानिक त भएन। के छ यहाँको धारणा, के छ त्यसमा? हजुरले भन्नुभएको कुरा ठिकै हो। यो सिभिल सोसाइटीको वृत्तमा हामी भनौँ न अभियानकर्मीहरूको बिचमा पनि छलफल पटक पटक आउने पनि गर्छ र हामीले योभन्दा अगाडि हामी एउटा अभियानकर्मीहरूले संयुक्त रूपमा यस सम्बन्धी केही पहल पनि गरेको थियौँ गर्नका लागि। यो भनौँ न मानव बाल अधिकारको रूपमा आयोगै गर्ने हो कि के गर्ने हो। तर मैले यसमा म एकदम म यसमा एकदम सहमत छु, जहाँ पनि चेक एन्ड ब्यालेन्स हुनुपर्छ होइन। अनि चेक एन्ड ब्यालेन्सको गर्ने कुरामा बाल अधिकारको कुरामा त्यो चाहिँ अलिकति देखिँदैन होइन। जस्तो कि चेक एन्ड ब्यालेन्स भनेको अब हामीले चेक एन्ड ब्यालेन्सको अब यो के अरे अहिले हामी यो 3 तहको पनि जुन राज्य संयन्त्रभित्र पनि भन्छौँ, एकअर्काले चेक एन्ड ब्यालेन्स गर्नेकै कुरा हो। सो बाल अधिकारको क्षेत्रमा चेक एन्ड ब्यालेन्स गर्ने कुराहरूको हिसाबले एउटा स्वतन्त्र टाइपको चाहिँ एउटा भनौँ न निकाय अथवा त्यसले भनौँ अघि हजुरले भने जस्तो मानवाधिकारभित्र नि त्यसले पनि केही समयको लागि हामी त्यो व्यवस्था गर्न सक्छौँ। त्यसमा कुनै दुई राय मात्रै छैन कि स्वतन्त्र रूपमा चेक एन्ड ब्यालेन्स गर्नको लागि बाल अधिकारको क्षेत्रमा भएको कुराहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ चाहिन्छ होइन, त्यसमा कुनै दुई राय छैन। र दोस्रो कुरा हजुरले भन्नुभयो राज्यको पनि आफ्नो स्रोत साधनको उहाँले जहिले पनि त्यो कुरा गर्नुहुन्छ, सीमितता छ लगायतको कुराहरू गर्नुहुन्छ। अहिले पनि विभिन्न आयोग पनि जुन हाम्रो संवैधानिक आयोग नै भए त्यसको पनि अवस्था चाहिँ अब हजुरले त के भन्नु होइन। अब किनकि अब यो महिला आयोग पनि बल्ल बल्ल कति समय रिक्त रह्यो होइन, धेरै समय रिक्त नै रह्यो। अब हजुरले भन्दाखेरि अब मानव अधिकार आयोगभित्र पनि मानव बेचबिखन विरुद्धको विशेष समाधीक्षकको व्यवस्था छ। त्यो पनि लामो समयदेखि हामीले धेरै पटक डेलिगेसन गएर पनि त्यो ध्यानाकर्षण पनि गराएको हो उहाँको होइन। तर त्यो पनि पूर्ति नभएको अवस्था, त्यो पनि धेरै दिन भइसक्यो। र हाम्रो सीमित स्रोत साधनमा नहुँदा चाहिँ अझै छुट्टै नै आयोगको व्यवस्था भए त अझै राम्रो हुन्थ्यो। तर अब जस्तो कि हाम्रो एउटा कुरा पनि आइरहेको छ नि, आयोगहरू धेरै भए होइन। अब कतिपय आयोग छन् उहाँको स्रोत साधन सम्पन्न छैनन्, भएको आयोगहरू पनि स्रोत साधन र विभिन्न उहाँले नभएको कारणले उहाँहरू जति रूपमा उहाँहरू क्रियाशील हुनुपर्ने त्यो हजुर त्यो अवस्था वातावरण अथवा अवस्था जे भने पनि छैन। तर एटलिस्ट हजुरले भनेको पछिल्लो समयमा जुन हाम्रो गौरी प्रधानज्यूलाई गरेर एटलिस्ट उहाँ एकजना व्यक्ति त हुन्थ्यो, केही समयको लागि त्यो व्यवस्था नभएसम्म आयोगको 5 वटा पदाधिकारीमध्ये एकजनालाई बाल अधिकारबाट ल्यानु भयो भने त्यसले भए पनि हामीले धेरै चाहिँ चित्त बुझाउने ठाउँ चाहिँ हुन्थ्यो। तर त्यो चाहिँ ग्याप चाहिँ छ। एटविनबाट आन्दोलित भइरहँदा, अभियान चलाइरहँदा तपाईँ नागरिक समाजको प्रतिनिधिको रूपमा चाहिँ क्रियाशील हुने हो। अनि एटविनकै एकजना कार्यकारी प्रमुखको हैसियतले तपाईँ यो एनएसीजीको अध्यक्षता गरिरहँदा त यो त सरकारसँग सहकार्य गर्ने एउटा संयन्त्र हो होइन। यो कहीँ यसमा चाहिँ तपाईँलाई त्यो यहाँकै शब्द सापट्टि लिएर भनौँ चेक एन्ड ब्यालेन्स गर्न अप्ठ्यारो त पर्ने होइन फेरि कहीँ? अब एनएसीजी भनेको धेरै लामो भइसक्यो त एनएसीजीको होइन। र यो जुन एनएसीजीमा भनेको यो प्योर सिभिल सोसाइटीको एउटा समूह हो। जुन अघि मैले भने 17वटा एनएसीजीको फरक प्रकृति छ। यो सार्क देशहरूमा कहीँ चाहिँ एनएसीजीमा सिभिल सोसाइटी र
आइएनजिओ अथवा डेभलपमेन्ट पार्टनर पनि हुनुहुन्छ होइन, कहीँ चाहिँ विशुद्ध छ। तर नेपालको सन्दर्भमा यो चाहिँ यसको फरक विशेषता के छ, अझै पनि हजुरले जुन भन्नुभयो बरु अन्य देशमा चाहिँ आइएनजिओहरू पनि हुनुहुन्छ, कहीँ चाहिँ एनजिओ मात्रै पनि छन्। तर नेपालको सन्दर्भमा अहिले यो विशुद्ध सिभिल सोसाइटी नेटवर्कहरूको समूह छ, नेटवर्कहरूको साझा संयन्त्र जस्तो देखिन्छ। तर यसको जुन प्रोटोकल हो, जुन चाहिँ यो सार्कको सहभागले जुन परिकल्पना गरेको प्रोटोकल त सरकारसँग काम गर्नका लागि एउटा सपोर्ट गरिदिने ग्रुप हो नि त यो त। एकदमै। र यसको उद्देश्य पनि हजुरले जुन भन्नुभएको, साइवाकले पनि यो एनएसएजी किन गठन गर्यो भने चाहिँ उसलाई त नि राष्ट्रिय एउटा त्यो त चाहिन्छ, उसले संयन्त्र भनौँ जे भनौँ भने, र उसले एनएसएजीको परिकल्पना गरेर एनएसएजी, किनकि मन्त्रालय त उसको छँदैछ नि, साइवाक र सार्क देशसँग मन्त्रालयसँग त उहाँहरूको त एउटा बडी पार्टी नै भइहाल्यो। तर उहाँहरूले चाहिँ यो सिभिल सोसाइटीको किनकि राज्य भनेको पनि त जनताकै भोइस हो नि त, त्यसले चाहिँ उहाँहरूले कसरी चाहिँ इन्टरलिङ्क गर्ने त, सार्कसँग कसरी इन्टरलिङ्क गर्ने, सरकारसँग कसरी इन्टरलिङ्क गर्ने भन्ने हिसाबले एनएसएजी भनेको उहाँले त्यो अवधारणाले सिभिल सोसाइटीको कन्सेप्ट उहाँहरूले सिभिल सोसाइटीको भोइस चाहिँ ल्याउने हिसाबले नै त्यो अवधारणाले नै एनएसएजी आएको हो। र अघि मैले भने र एनएसएजी नेपालको एनएसएजीको सन्दर्भमा भन्दाखेरि यो प्योर नै सिभिल सोसाइटीकै नेटवर्क हो। अन्य देशमा बरु अब आइएनजिओ एनजिओहरू र अन्य चाहिँ मिल्छ, तर यहाँ नेपालको सन्दर्भमा यहाँ यसमा चाहिँ 17वटा जुन सदस्य हुनुहुन्छ, सदस्य नेटवर्कहरू हुनुहुन्छ, उहाँहरू सिभिल सोसाइटीको प्रतिनिधित्व हो। र सिभिल सोसाइटी भन्ने बित्तिकै मैले जस्तो भन्न चाहन्छु कि सिभिल सोसाइटी भनेर हामी वाचडग पनि छौँ होइन। हामीले कहाँ चाहिँ के अरे हाम्रो अब मैले यो भन्दाखेरि समुदायको लक्षित वर्गको अब मार्जिनलाइजको अथवा जनताको भने पनि उहाँहरूको भोइसले सिभिल सोसाइटीले जहिले पनि राज्यकोमा पुर्याइदिने हो होइन। तपाईँ हामी यो मिडिया पनि ल्याउँ भने नि यो त भोइसले यसको भोइस पनि त पुर्याउने हो नि त सम्बन्धित ठाउँमा। त्यो भोइसहरूले यो मुद्दा चाहिँ बालबालिका, किनकि एनएसएजी नेपालको जस्तो कि हामीले एउटा महत्त्वपूर्ण मुद्दा हाम्रो बाल सहभागिता पनि हो। वान अफ द मेम्बर अर्गनाइजेसन जसले नेटवर्क हाम्रो जुन छ कन्सोर्टियम, उसले बाल सहभागिता कुरा गर्छ र हामीले एनएसएजी मार्फत उहाँसँग कोअर्डिनेसन गरेर बालबालिकाले नै ल्याएर उहाँको भोइस के छ त, बालबालिकाको खालि एडल्ट वयस्कहरूको भोइस मात्र गर्ने होइन, उहाँले के महसुस गर्नुभएको छ कुनै मुद्दामा, उहाँको धारणा के छ, उहाँको विचार के छ भनेर एनएसएजीले स्वयं विभिन्न आफ्नो गतिविधिमा त्यसरी चाहिँ ल्याउने हो। एकजना बालिका पनि यो साइवाकको यो बोर्डमा चाहिँ नेपालले पठाएको हजुरले भन्नुभएको एकदमै, जस्तो कि हरेक देशबाट यो साइवाकको गभर्निङ बोर्ड हुन्छ, त्यसमा सबै सार्क देशको सरकारी मन्त्रालय सम्बन्धित मन्त्रालयकै हुनुहुन्छ र त्यो गभर्निङ बोर्डमा दुईटा बालबालिकाको पनि व्यवस्था छ, एकजना बालक र एकजना बालिकाको। र हामी यो मानेमा यो पालि अब हामीले भाग्यमानी पनि भन्नु पर्यो, नेपालीबाट जुन हाम्रो नेपाली बालिका चाहिँ गभर्निङ बोडीमा अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँको नाम प्रिनुषा पाण्डे छ होइन, पूर्वबाट हुनुहुन्छ वा प्रिनुषा पाण्डे हुनुहुन्छ। सो उहाँले त्यो भन्न खोजेको हामीले सरकारवालाको भोइसलाई कसरी कोअर्डिनेसन गरेर त्यो हामीले सम्बन्धित निकायमा, चाहे त्यो सरकारी होस् चाहे त्यो साइवाकमा होस्, पुर्याउने चाहिँ एउटा काम गर्ने हो एनएसएजीको। अनि दोस्रो कुरा मैले के पनि भन्न चाहेँ, अघि पनि भनेको थिएँ, किनकि एचयुन हामी स्वयं पनि यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत मानव बेचबिखन नियन्त्रण राष्ट्रिय समिति छ। हामी विगत 3 कार्यकालदेखि भनौँ 11 वर्ष भइसक्यो हामी चाहिँ त्यसमा सदस्यको रूपमा छ। सो जहाँ चाहिँ हामीले वाचडगको रूपमा भूमिका गर्नुपर्छ हामी आफ्नो त्यो उसमा चुक्नुहुन्न होइन। र जहाँ हामी तर अब त्यो स्ट्राटेजीले हुँदैन, सधैँ गाली गरेर मात्रै ठुलो हुने, गाली गरेर मात्रै नागरिक समाज हुने समय पनि होइन। सो जहाँ चाहिँ हामीले वाचडगको रूपमा भूमिका निर्वाह गर्नुपर्छ हामी त्यो पनि गर्नुपर्छ, र जहाँ चाहिँ हामीले समन्वय सहकार्य गर्नुपर्छ त्यो पनि गर्नुपर्छ। तर हाम्रो आफ्नो प्रिन्सिपल चाहिँ छोड्नुहुन्न। हाम्रो के छ त, एउटा हाम्रो सिद्धान्त के छ, हामी ह्युमन राइटमा कम्प्रोमाइज गर्दैनौँ, हामी चाइल्ड राइटमा कम्प्रोमाइज गर्दैनौँ भन्ने कुरा, त्यो जुन कुन कुराले हामीले नागरिक समाजले डोर्याउँछ त, हाम्रो सिद्धान्त के छ त, त्यो कुराले हामी छोड्नु हुने, त्यसमा कम्प्रोमाइज नगरेर मैले नि सधैँ नै बाटोमा आएर आन्दोलन गर्नुपर्छ भने त एउटै त्यो जहाँ चाहिँ तपाईँको सियुले काम छ भने त्यो तरबार निकालेर कुनै अर्थ छैन भनेर म भन्छु। यो अघिल्ला 2टा अभ्यासहरूमा यहाँहरूले जुन काम गरिरहनु भएको छ त्यसलाई अझै पूर्णता प्राप्त होस्
हामीहरूसँग छलफल गऱ्यौँ। यहाँसँग छलफल गर्नुपर्ने अरू धेरै विषयहरू बाँकी रहेछन्, तर समय भने यस्तो अप्ठ्यारो चिज रहेछ कि हामीले त्यसलाई पर्खाउन सक्दा रहेछौँ। त्यसैले गर्दा आज म यहाँलाई यो बाल विमर्श कार्यक्रममा आएर जुन आफ्ना विचारहरू राखिदिनु भयो त्यसको निमित्त हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको कार्यकालको सफलताको पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद। मलाई पनि बाल विमर्श कार्यक्रममा बोलाएर केही कुराहरू राख्न मौका दिनुभएकोमा अब यो एनएसयुजी नेपाल र एटविन दुइटैबाट, किनकि यो जुन मुद्दा चाहिँ उठान गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद बेनीजी। दर्शक महानुभावहरू, आज हामी बाल विमर्शको यो 54औं श्रृङ्खलामा बेनुमाया गुरुङजी जो एउटा बाल अधिकार महिला अधिकारको अभियन्ता हुनुहुन्छ, उहाँसँग छलफल गऱ्यौँ। यहाँहरूले हेरेर साथ दिनुभयो र अर्को अङ्कमा यस्तै अर्का व्यक्तित्वका साथ म कृष्ण सुवेदी, भारद्वाज मित्र यहाँहरूसँग उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस् र एभेन्यूज टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई नमस्कार।